नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको अध्याय 30 र 31 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी श्रीकृष्ण भगवानले उद्धवलाई सम्झाइसके पछाडि उद्धवजी बद्रिकाश्रमतर्फ जानुभयो र फलारी भई भगवानको आराधना गरेर बस्नुभयो। अनि यता श्रीकृष्ण भगवानले सारा यदुहरूलाई लिएर प्रभास क्षेत्र जानुभयो। यसरी श्रीकृष्ण भगवान यदुहरूलाई लिएर प्रभास क्षेत्र जानुभएपछि त्यहाँ गएर भगवानले स्नान गर्नका लागि लगाउनुभयो। सारा यदुवंशीहरूले स्नान गरी दान जप गर्न आउनुभयो। दान गर्न थाले, कोहीले जप गर्न थाले। यसरी भगवानको मायाले सारा यदुवंशीलाई लुटफुटाइदिनु भएको थियो। सारा यदुवंशीहरू लुटुपुटु परेका थिए र सबै यादवहरूलाई मदिरा पान गर्ने इच्छा जाग्यो र यादवहरूले भगवानको मायामा लुटपुटिएका यादवहरूले मदिरा पान गर्न थाले। मत्त सुरु भएर उनीहरूले मदिरा पान गर्न थाले। मदिरा पान गरिसकेपछि त्यही मदिरा पान गरेको झोकमा अथवा त्यो त्यन्तै मदिराले उनीहरू उत्तेजित भइसके पछाडि सारा यदुवंशीहरू एकअर्कोमा हानाहान गर्न थाले। हानाहान चित्ताचित बोलाबोल गर्न थाले। हेर्नुहोस्, यतिसम्म भयो कि बाउले छोरालाई, छोराले बाउलाई, काकाले पामालाई, पामाले पतिजलाई, मान्छेलाई हान्नका लागि, कोही केहीमा हान्नका लागि नि पछि भएन। सारा आफ्ना हतियारहरू प्रयोग गरेका छन्। बाउले छोरालाई हानेका छन्, छोराले बाउलाई हानेका छन्। हेर्नुहोस्, उन्मत्त भई हानाहान गरी हान्दा हान्दै यदुवंशीहरू मर्दै मर्दै गएर गए। सारा यदुकुलको नष्ट हुँदै गयो, मर्न थाले। फटाफट चोटलाई सहन सकेनन्। मदिराको मत्तसम्म मागिरहेकाले मदिरा पिएका छन्, हानेका छन्। कम शक्ति भएका छिट्टै मरी अलिकति बलिया बाङ्गाहरू अर्कालाई चोट पुर्याउन सक्ने, अर्काको चोटलाई सजिलै सहन सक्ने केही समय ठिकै यसरी युद्ध चलिरह्यो मदिराको झोकमा। हेर्नुहोस्, मदिरा पान गरिसके पछाडि हिजो त्यस्ता यदुवंशीहरू त मदिरापान गरेर लडाइँ गरेका थिए। बाउले छोरालाई, छोराले बाउलाई मारेका थिए भने आज तपाईँ हाम्रो समाजमा बाउ मारियो अरे, छोरा मारियो अरे, श्रीमती मारियो अरे, घाना आगा लगायो अरे, लखेटियो अरे भन्नु त यो त सामान्य कुरा हो। मदिराले मत्त भइसकेपछि आज पनि समाजमा देखिन्छ नि। बेलुका पख भएपछि कुनै कुनै समाजमा कुनै कुनै घर मैट भन्दै एउटा खुट्टा जुत्तो अर्का खुट्टा मोजो लिएर आउने आज पनि छन्। घरमा रात दिन झगडा गरेर ओल्ला पल्ला घरकालाई सुत्नै नदिएर हैरान भएर आमा नि केटारी त बिग्रे बर्बाद भयो यो घरकाले भन्दा भनेर छिचिएर दूर दूर गर्नुपर्ने आज हाम्रो ठाउँमा पनि छ। हिजो त्यो बेलामा पनि रहेछ, श्रीकृष्ण भगवानकै बेलामा। यसरी सारा यदुवंशीहरूले झगडा गर्न थाले। मर्दै मर्दै गए। उनीहरूका केही मागिरहेकालाई हार्ने हतियार पनि सिद्धिए। यसरी हतियार पनि सिद्धिसके पछाडि तिनी बागिरहेका यदुवंशीहरूले जुन समुद्रको तीरमा रहेको एरका नामको झार जुन थियो, त्यो झार लुट्दै एक्लै अर्कोलाई हान्न थाले। फेरि यदुवंशीलाई यस्तो परेको थियो कि एरका नाम गरेको झारले झापड हानेपछि अथवा छोएपछि मरिहाल्ने भन्ने कुरा थियो। त्यसकारण उनीहरूले त्यो पनि थाहा पाएनन्। मदिराले मत्त भएका यदुवंशीहरूले बाँगिरहेको हतियारहरू सिद्धिसके जति बाँगिरहेका थिए तिनीहरूले एराका नाम गरेको झार समुद्रको तीरबाट उक्काउँदै हान्न थाले। हानाहान गर्दै जाँदा सारा यदुवंशीहरूको समाप्त भयो। किनभने हान्नेले हानिहाले, अन्तिममा रहेकोले पनि त्यो एराका झार समातेपछि मरिहाल्यो। अब कोही पनि रहेन। त्यस पछाडि सारा यदुवंशी मरिसकेपछि श्रीकृष्ण भगवानलाई भयो कि अब पृथ्वीको फार हरण भयो। अब पृथ्वीमा भार छैन। किनभने श्रीकृष्ण भगवानले त अगाडि नै ब्रह्मा लिन आउने क्रममा ब्रह्माजीले तपाईँको ब्रह्मायु 125 वर्ष सकियो जुन कामनाका लागि पृथ्वीमा लगेको थियो त्यो कामना पूर्ण भयो। तपाईँले सतको संरक्षण गर्नुभयो, असतको नष्ट गर्नुभयो। प्रभु अब तपाईँको सवारी होस् वैकुण्ठ धाम भनेर ब्रह्माजीले भनेको बेलामा त्यो बेलामा श्रीकृष्ण भगवानले भन्नुभएको थियो यदुवंशी पृथ्वीका भार हुन्, म यसलाई निम्ताएर अथवा यदुवंशीको नष्ट गराएर मात्रै जानेछु भन्नुभएको थियो। त्यो कामना पनि श्रीकृष्ण भगवानले पूर्ण गर्नुभयो। उद्धवलाई सम्झाएर बद्रिकाश्रमतर्फ पठाइदिनु भयो, यता यदुवंशीको नष्ट गराइदिनु भयो। उहाँकै लीला थियो त्यो। सारा यदुवंशीलाई मदिरापान गराएर मत्त सुर बनाएर हतियारले हानाहान गर्ने, अन्तिममा
एरका नामको जुन झारले हानाहान गर्ने र सिद्धाउने भगवानकै लीला थियो। सारा यदुवंशीको नष्ट भयो। भगवानले पृथ्वीको हार हरण भएको मान्नुभयो। त्यस पछाडि बलरामजी गएर समुद्रको किनारमा बस्नुभयो। युगद्वारा उहाँले शरीरलाई आफ्नो योगले खिचेर भगवानमा लीन गराउँदै शरीर त्याग्नुभयो। शरीर त्यागेपछि बलरामजीले पनि परमपद प्राप्त गर्नुभयो। श्रीकृष्ण भगवानका दाजु बलराम पनि परमपद प्राप्ति गर्नुभयो। ल हेर्नुहोस्, त्यस पछाडि श्रीकृष्ण भगवान अब दाजु पनि परमपद प्राप्त गर्नुभयो। यदुवंशीहरूको नष्ट भयो। अब त आफ्नो दिन आइसक्यो, जाने अब जानु पर्यो। भगवान भनेर बस्न पाउने अवस्था रहेन पृथ्वीमा। त्यस्ता श्रीकृष्ण भगवानलाई त जाने बेला आयो भने हामी जस्तालाई किन नआओस्। अनि अझै बाँचिन्छ खाइन्छ, कति समय रहने हो। मेरा छोरा नाति भए पनि पाल्ने हो, देखलास पखलास जालास किन भन्नु। श्रीकृष्ण भगवान त त्यति लीला गर्ने मान्छे त जानु पर्दो रहेछ भने तपाईँ हामी यो पृथ्वीका भाग क्षणिक समयका लागि आयो। त्यस पछाडि दाजु बलरामले पनि परमपद प्राप्त गरेपछि श्रीकृष्ण भगवान त्यहाँबाट निक्लनुभयो र पिपलको रुख मुनि गएर भुइँमा दाहिने जाङमा बायाँ पाउ राखेर बस्नुभएको थियो। यसरी पाउ राखेर बस्नुभएको थियो। त्यसै समयमा भगवानको शरीर यति दिव्य मूर्ति भयो कि ज्यादै सुशोभित थियो, व्याख्या गरी साध्यै थिएन। शरीर पुरै चमकले बलिएको थियो। सारा जगत नै उज्यालो भए जस्तो, टल्के जस्तो गरी श्रीकृष्ण भगवानको शरीर सुशोभित भएर आयो। भगवानको अनुहारमा हाँसो छायो, किनभने परमपद प्राप्त गर्दै हुनुहुन्थ्यो भगवानले। उहाँलाई कुनै पनि डर थिएन। वैकुण्ठ जाने बेला भइसकेको थियो। जुन कामनाका लागि पृथ्वीमा आउनुभएको थियो त्यो काम पूर्ण गर्नुभयो। यदुवंशीको सारा नष्ट गरिदिनु भएको थियो, अथवा असतको नष्ट सतको संरक्षण गरिसक्नु भएको थियो। भगवानलाई जानका लागि डरै थिएन। हाँसी खुसी उहाँले वैकुण्ठ धाम जाने तयारी गर्नुभएको थियो। भगवानले पनि त्यस पछाडि उहाँको अनुहार, त्यसकारण उहाँको अनुहारमा साह्रै हाँसो छाएको थियो। उहाँका हतियारहरू पुरुष रूप धारण गरी खडा भएका थिए। जति श्रीकृष्ण भगवानका हतियारहरू थिए ती हतियार पनि टक्क श्रीकृष्ण भगवानका अगाडि पुरुषको रूप धारण गरेर बसेका थिए। भगवानले पाउमा राखेर अथवा उडा कुम्चाएर बस्नु भएको थियो टक्क पिपलको फेदमा। त्यही बेलामा यता जुन मुसलको शेष, जुन अगाडि मुसलको शेष रहेको थियो, श्रीकृष्ण भगवानका जुन छोरा र नातिहरूले जुन फलामको मुसल, ऋषिको श्राप ऋषि मुसललाई समुद्रमा घोटिएर फालेर मागिरहेको जुन सियो जस्तो थियो, त्योबाट बनेको त्यो झारलाई माछाले खाएको थियो। त्यही माछालाई माझीले ल्याएको थियो र काट्ने क्रममा जुन पेटमा त्यो मुसलको त्यो चुना, त्यसलाई लिएर हतियार बनाएको थियो अथवा बाणको टुप्पामा जोडेको थियो। त्यही बाणको टुप्पामा जोडेको जुन माझी थियो, शिकार गर्नका लागि गएको थियो, जङ्गलतिर हिँडेको थियो। यता श्रीकृष्ण भगवान पिपलको फेदमा बस्नुभएको थियो, खुट्टा झुन्डाएर कप्टाएर। त्यही क्रममा उसले यताबाट टाढैबाट त्यो बेधा अथवा जुन थियो बेधाले माछा ल्याएको थियो, माझी भनेर चिनिएको थियो, त्यो बेधा यताबाट गएको थियो। आफ्नो हतियार लिएर, बाण लिएर कहाँ मृग भेटिन्छ अथवा कहाँ कुनै जनावर भेटिन्छ र मैले शिकार गर्न सक्छु भनेर ताक्दै ताक्दै गएको थियो। त्यही क्रममा त उसले श्रीकृष्ण भगवानलाई जुन रातो बडका भगवानको पाउलाई मृगका मुख जस्तो देख्यो। भगवानको पाउ झुन्डिएको थियो, पाउलाई मृगका मुख जस्तो देख्यो। टाढैबाट उसले भगवानको अरू शरीर देख्दै देखेन। त्यस पछाडि त उसले सोचे कि ओहो, आज त मेरो शिकारका लागि अत्यन्तै उत्कृष्ट स्वादिष्ट मृग पो बन्यो, यसलाई मार्नुपर्छ र मैले मेरो घरमा ल्याएर मेरा छोराछोरी श्रीमतीलाई खुसी बनाउनुपर्छ र मेरो आजको दिन सार्थक रह्यो भन्ने सोच्यो र बाणलाई उसले खिच्यो र स्वाट बाण जुन श्रीकृष्ण भगवानको पाउ मृगका मुख जस्तो देखिएको थियो त्यो पाउमा हिर्काइदियो। शरर र बाण जुन त्यही अगाडि कृष्णका छोरा र नातिले जुन घोटिएर फालेको मुसलको टुप्पामा बाँकिरहेको सियो जस्तो जुन चुना थियो, त्यो चुनाले बाणमा लगाइएको थियो। त्यही भएर श्रीकृष्ण भगवानका पाउमा लागिहाल्यो, मृगको मुख जस्तो जुन देखिएको थियो। त्यसपछि यताबाट बेधा दौडिँदै गयो। मृग त मरिहाल्यो होला, छटपटी होला भन्ने गएर हेर्दा त श्रीकृष्ण भगवानका पाउमा लागेको छ। अहो, बेधा डरायो, के भयो नि यो त? साह्रै अनर्थ भयो, प्रभु मलाई क्षमा गर्नुहोस्।
मैले त मृग जस्तो भनेर मानेको हानेको तपाईँको पाउ परेछन्। अत्यन्तै डराउन थाल्यो बेदा, थर काम्न थाल्यो र भगवानको शरणमा पऱ्यो। तर भगवानले यो देखेर भन्न थाल्नुभयो, यो तिम्रो गल्ती होइन, यो त मेरो इच्छा अनुसार भएको हो। यसमा तिमीले कति पनि चिन्ता गर्नुपर्ने र डराउनु पर्ने छैन। तिमी कति पनि चिन्ता नगर, मेरो इच्छा अनुसार यत्रो कल्पना गरेको थिएँ मैले, त्यही अनुरूप तिमीले मलाई हान्यौ, यसमा अन्यथा सधैँ छैन। किनभने अगाडि नै ब्राह्मणको श्राप हाम्रो कुलमाथि परिसकेको थियो। त्यही मुसलले हाम्रो अन्त्य हुनेछ भनेको अन्त्य नै भयो। तिमी डराउनु पर्दैन, लजाऊ, तिमी पनि स्वर्ग जाऊ भनेर त्यसलाई व्याधालाई भगवान श्रीकृष्णले स्वर्गतिर पठाइदिनु भयो। हेर्नुहोस् भगवान कति दयाको सागर। आफूमाथि त्यत्रो बाण हाने मानिसप्रति पनि कहिले अनर्थ गर्नु भएन भगवानले। मेरो शरणमा परिसके पछाडि लजाऊ, स्वर्ग जाऊ भने स्वर्ग पठाइदिनु भयो। भगवानको शरणमा परियो भने जस्तोसुकै गल्ती गर्ने मान्छेलाई पनि क्षमा दिनुहुन्छ। त्यसकारण हामीले गरिन्छ नि, ज्ञादी कर्म भइरहेको बेलामा अन्तिममा गएर भगवान तपाईँकै शरणमा छौँ हामी, क्षमा मागिन्छ। शिरफरमा दण्डवत गर्दै, भगवानका फोटाहरूमा मूर्तिहरूमा दण्डवत गर्दै, किताबमा दण्डवत गर्दै, कुनै गल्ती भएको रहेछ भने यसलाई क्षमा दिनुहोस्। अपराध सहस्राणि क्रियन्ते हनिसमय दासुय विधिमा मत्वा क्षेमस्स परमेश्वर भनेर जुन कुनै अपराधहरू केही गरेको छ भने हामीलाई त्यसलाई क्षमा दिनुहोस् भने जुन हामी शरणमा परिन्छ, यो जतिखेर पनि हामीले शरणमा भगवानका शरणमा पर्न सक्छौँ। भगवानका शरणमा पऱ्यो भने अवश्य नै भगवानले क्षमा दिनुहुन्छ। बेधा पनि स्वर्ग गयो। त्यस पछाडि भगवानले आफ्नो सारथी जुन दारुक थियो, दारुकलाई बोलाउनु भयो र भन्नुभयो, अब तिमी यहाँबाट द्वारका नगरी जाऊ र दाजु बलरामको मेरो हालत र सारा यदुवंशीहरूको हालत सुनाइदिनु। द्वारका नगरीमा यो खबर पुर्याउनु र भनिदिनु कि द्वारका नगरीमा अब कोही पनि बस्नु हुँदैन। समुद्रले द्वारका नगरलाई डुबाउनेछ। माता पिताहरू मेरा जति पनि द्वारका नगरीमा हुनुहुन्छ उहाँ पनि अर्जुनका साथ हस्तिनापुर जाउन् भन्दिनु। अब द्वारका नगरी कोही पनि बस्न नभन्नु है भनेर आफ्नो सारथी दारुकलाई गराउनु भयो र आफू भगवान वैकुण्ठ धामतिर जानुभयो। यसरी भगवानको वैकुण्ठ धाम सवारी भयो। वैकुण्ठ धाम सवारी हुने क्रममा आकाशमा बिजुली चम्केसरी क्षणभरमै भगवान झिलिक्क भएर भगवान सशरीर वैकुण्ठ जानुभयो। आकाशबाट पुष्प वृष्टि हुन थाल्यो। सबैलाई ज्ञान भयो कि श्रीकृष्ण भगवान वैकुण्ठ धाम जानुभयो। जय बोलो श्रीकृष्ण भगवान गो। श्रीकृष्ण भगवान वैकुण्ठ धाम जानुभयो। पृथ्वीको भारलाई हरण गरेर जानुभयो। असतको नष्ट गर्नुभयो, सतको संरक्षण गर्नुभयो। सारा लीला प्रपञ्च रचेर श्रीकृष्ण भगवान वैकुण्ठ धाम पुग्नुभयो। यता सारथी रौडेर द्वारका पुगे। द्वारका पुगिसकेर सारा द्वारकावासीलाई सुरै यादवहरू नष्ट भएको कुरा, नाश भएको, मदिराले मत्त भएर हानाहान गरेर आफू नष्ट भएको, बलराम र श्रीकृष्ण पनि परमधाम हुनुभएको कुरा सबै कुरा बताइदिइसकेपछि सारा द्वारकावासीले त्यो संसार सुने। सबै शोकमा डुबे। राउन रुन थाले द्वारकावासीहरू। हे श्रीकृष्ण भगवान हामीलाई छोडेर कहाँ जानुभयो? हजुर गएपछि अब कसरी बसौँला, के गरौँला भनेर निरो भैमा मूर्छित परी मड्केले छातीमा हानी हानी रुन कराउन थाले। सारा द्वारकावासीहरू रुन कराउन थाले। श्रीकृष्ण भगवानका नामहरू लिन थाले। दासारथीले भनिदिइसकेका थिए अब द्वारका नगरी लामो समय बस्नु हुँदैन, समुद्रले डुबाउनेछ, त्यहाँबाट बाहिर जानुपर्नेछ, हस्तिनापुर जानुपर्नेछ भनेर भनिदिइसकेका थिए। त्यस पछाडि देवकीले, रोहिणी, वसुदेवले पनि श्रीकृष्णलाई सम्झाउँदै, हा श्रीकृष्ण मलाई सँगै लिएर जानुपर्ने, किन होला नि छोडेर गएको यो अवस्थामा? के भयो नि श्रीकृष्ण? हे बलराम भन्दै सम्झी आफ्नो छातीमा मुड्कीले हानी हानी प्राण त्याग गर्नुभयो। देवकीले, वसुदेवले, रोहिणीले। त्यस्तै अन्य रुक्मिणी सहितका जति पनि श्रीकृष्ण भगवानका पत्नीहरू थिए उहाँले पनि ध्यान मनन गर्दै श्रीकृष्ण भगवानलाई आफ्नो हृदयमा सम्झँदै प्राण खिचेर त्याग गर्नुभयो। सारा श्रीमतीहरूले, श्रीकृष्ण भगवानका पत्नीहरूले पनि हृदयमा उहाँको ध्यान गर्दै गर्दै प्राण त्याग गर्नुभयो। र त्यस पछाडि उता अर्जुनले मरेका सबै यादवहरूको अन्त्येष्टि गराए। किनभने यादवहरू त सबै मरिसकेका थिए। तिनीहरूको साराको अन्त्येष्टि गराएर अर्जुन बसेका थिए। त्यस पछाडि गराए।
द्वारका नगरी भनेको समयमा समुद्रले चुम्लङ्ग डुबायो। द्वारका नगरीमा समुद्र प्रवेश गर्यो। तर द्वारका नगरीमा समुद्र प्रवेश गर्ने क्रममा श्रीकृष्ण भगवान जहाँ बस्नुभएको थियो त्यो दरबारलाई समुद्रले डुबाउन सकेन। जति पनि मर्न नसकेर बचेका अथवा घरमा रहेका जति पनि स्त्री अथवा बाल वृद्धहरू थिए, यदुवंशका मर्न नसकेका यदुवंशीहरू जति थिए, त्यसलाई अर्जुनले हस्तिनापुर लिएर जानुभयो। हस्तिनापुर लैसके पछाडि कृष्णका पनाती वज्रनाभको राज्याभिषेक गरिदिनुभयो र कृष्णका पनाती वज्रनाभले राज्य सञ्चालन गरी बाँकी रहेका यदुवंशीहरू सबै हस्तिनापुरतिर गए। त्यस पछाडि सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, राजन, अर्जुनबाट यदुकुलको नाश र भगवानको वैकुण्ठ गमन सुनेपछि युधिष्ठिरले, तपाईँ जो अहिले परीक्षित हुनुहुन्छ, म सुखदेव स्वामी भएर यो पुराण तपाईँलाई श्रवण गराइरहेको छु। तपाईँ परीक्षितको राज्याभिषेक गरिदिएका हुन्। उनी युधिष्ठिरले र सबै भाइ पाण्डवहरू मुक्ति मार्ग समाति हिमालयतिर गएका छन्। यसमा कुनै पनि अन्यथा छैन। त्यही राजस्था सामान्य व्यक्ति हो तपाईँ राजा परीक्षित भन्दै सुखदेव स्वामीले राजा परीक्षितलाई यो श्रीमद् भागवत महापुराणको 11 स्कन्ध जुन 31 अध्यायले पूर्ण भएको छ यो पनि श्रवण गराइसक्नुहुन्छ। जय बोलो श्री कृष्ण भगवानको, जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो श्रीमद् भागवत महापुराण 11 स्कन्धको। ओम नमो भगवते वासुदेवाय नमः।